दर्शन नमस्ते सुन्दर बिहानी सुन्दर संसारबाट आज म दिदी सुवा आज मेरो यो पसलको चाहिँ आइटमहरुलाई चाहिँ म यहाँको माझमा ल्याउँदै छु यो आज चाहिँ मैले विशेष गरी तपाईहरुको माझमा समस्या कसरी बन्छ भन्ने कुरा चाहिँ मैले यहाँको माझमा ल्याउँदै छु र समस्या चाहिँ बनाउने तरिकाको लागि यहाँले पनि सिक्न सक्नुहुन्छ र कसरी समस्या बनाउने भन्ने कुरा चाहिँ आज म तपाईहरुको माझमा देखाउँछु गाइस आउनुस् आ चाहिँ के आइटम चाहिन्छ भन्ने कुरा हो विशेष गरी यसलाई डाल्डा घिउ चाहिन्छ यो डाल्डा घिउ चाहिँ 2 किलो पिठोमा कम्तीमा 100 ग्राम जति डाल्डालाई यहाँ फाइबिनमा खारिन्छ र यसलाई चाहिँ डाल्डा खारिसकेपछि यो ज्वानो ज्वानोलाई मिक्स गरिन्छ यहाँ तेलमा पकाइन्छ यसलाई 2 किलोमा 2 चम्चा जति नुन पनि प्रयोगमा लिइन्छ नुन हालिन्छ अब हेर्नुस् अब त्यो डाल्डालाई के गर्दिन्छ भने त्यो डाल्डा राम्रोसित खरिनो पर्दा छ अब यो डाल्डा खरेर पनि यो ज्वानो कालो भइसकेको छ अनि यसलाई चाहिँ डाल्डाको साटो आफूलाई खाने हो भने राम्रोसित खाने हो भने घिउ पनि प्रयोग गर्न सक्नुहुन्छ डाल्डाको ठाउँमा अब मैले यहाँ पिठो हालेँ यो मैदा हो 2 किलो मैदामा कम्तीमा 100 ग्राम 200 ग्राम डाल्डा घिउ अब मैले यसमा 2 चम्चा नुन प्रयोग गरे यो नुनले चाहिँ नुनिलो बनाउँछ मिठो हुन्छ अब यसले बिस्तारै यसलाई मिक्स गर्नुपर्छ राम्रोसँग यो ज्वानो खरेको डाल्डालाई चाहिँ राम्रोसित मिक्स गर्नुपर्छ ताकि पछि समस्यामा चाम्रो नहोस् भनेर यसरी राम्रोसित मोल्नु पर्दछ ताकि यो कुनै ठाउँमा घिउ नलागोस् अब यहाँ डल्ला घिउ राम्रोसित मोलिसकेको छ अब यसलाई हल्का बिस्तार पानी छम्काउँदै मुझ्ने यसलाई साह्रै गिलो पार्नु पनि हुँदैन र साह्रो पार्नु पनि हुँदैन ठिक आफूले कति बेल्न सकिन्छ त्यही अनुसारको पिठो बोक्नुपर्छ पिठो राम्रोसित गुत्नुपर्छ विशेष गरी ध्यान दिनुपर्ने कुरा चाहिँ अब मेरो त्यो पिठो तयार भइसक्यो अब यसलाई यतिको नरम छ अब यो मुछेको पिठोलाई प्लास्टिकमा प्याक गर्ने अनि यो जुन बेला पनि प्रयोग गर्न सक्नुहुन्छ यो आज भोलि कुनै समयमा पनि यसलाई बनाउन सक्नुहुन्छ पिठो तयार भयो यतिको नरम हुनुपर्छ अब आगे पिठो मुच्यो अब चाहिँ समस्याको लागि त्यो चाहिँ जुन समस्याभित्र हुन्छ त्यो रेसिपीको लागि चाहिँ यो सेतो केरो हो त्यो केरोलाई चाहिँ अघिल्लो दिनै पानीमा भिजाइराख्नुपर्छ र बिहान ठिक्क उसिनुपर्छ धेरै गिलो हुनु हुँदैन र धेरै काँचो हुनु हुँदैन काँचो भयो भने पनि समस्या स्वादिष्ट हुँदैन
यो यसरी पाक्नु पर्छ यो यसरी अब यो पाकेको केरो माथि अब यो आलु हो यो आलु उसिनेर ताछेको आलु हो अब यसलाई म यहाँ मिक्स गरे अब यो आलु र केरोलाई मिक्स गरेर मुसी सक्यौं अब यसलाई फ्राई गर्न गइरहेका छौं यसलाई तेल हो यो काटेको प्याज यो नुन यो हल्का अजिना यो बेसार यो पिसेको नुन यो पिसेको जीरा धनिया लसुन यो सुकेको खुर्सानी पिसेको खुर्सानी एमसी गरम मसाला यसलाई यसरी हाल्ने अलिक रातो हुन्छ खाने मैले बेसार हालेँ बेसार चाहिँ तेलमा पहिला खारिनुपर्छ किनकि समोसाभित्र फेरि बेसार पाकेर भने गनाउने सम्भव हुन्छ सँगसँगै यो पिसेको मसाला मैले हालेँ यो पिसेको खुर्सानी पिरो ठिक्क अनुसार हाल्ने आफ्नो चाहिँ अनुसार यसमा मैले थोरै अजिनालाई प्रयोग गरेँ यसलाई लाग्ने गरेर नुन हाल्ने हो आफ्नो मेटर कति छ त्यही अनुसारको नुन कश्मिरी खुर्सानी यसले थोरले कलर निकाल्ने काम गर्छ हल्का बिरे नुन गरम बाह्र मसाला गरम बिएमसीको र यसलाई राम्ररी चलाउने छ यसलाई हल्का लाटो हुन्छ यसलाई यसरी यहाँ हाल्ने यसमा तपाईँलाई चढ्नु पऱ्यो भने अरू मसाला पनि हाल्न सक्नुहुन्छ जस्तै काजु बदमहरू पनि हालेर बनाउन सक्नुहुन्छ तर मैले चाहिँ प्रयोग गरेको छैन यो यो दुइटै पाकेको हुनाले यो लगभग यो तयारी भएको अवस्था यो त तयार भइसक्यो त्यो राम्ररी मोलिनुपर्छ ताकि यो मसाला अरू एक ठाउँमा नहोस् सबै ठाउँमा निस्करोस् मिक्स कलर कस्तो आयो राम्रो कलर आयो पहेँलो रातो रातो टाइपको योभन्दा गिलो हुनु हुँदैन र योभन्दा फुको पनि हुनु हुँदैन फुको भयो भने समोसाभित्र यो मेटल चाहिँ फुट्न सक्छ पछि गिलो भयो भने पोका पार्ने गाह्रो हुन्छ सकिँदैन त्यसैलाई ठिक्क अनुसारको यस्तै गाइस अब यो रेडी भइसक्यो अब यसलाई मिठोमा पोका पार्नलाई म जान्छु समोसा बनाउनलाई यो तेल बसालेको छ यो तेल धेरै खानु हुँदैन ठिक्क अघि यो जुन पिठो मुछ्यौँ हामीले डाल्डा मोलेर अब यसलाई बेल्दैछु म बेल्नलाई
पकाए पकाए एकछिन अब मैले यो पिठोलाई यसरी बेले समस्याको पिठो बेल्नलाई पनि ध्यान दिनु पर्छ अलिक लामचो तरिकाले बेल्नु पर्छ सक लामचो बेल्नु पर्छ र यसलाई दुई भाग काट्ने दुई भाग काटेपछि त्यो दुईटा हुन्छ यस्तो तरिकाको यति बाग्लो हुनुपर्छ अब म यो बनाएर देखाउँछु यो पानी लगाइन्छ यो पानी लगाउनुको कारण चाहिँ नफुटोस् भनेर नत्र भने पछि छुट्छ फुट्छ समस्या अब यो केराउ र आलुलाई मोलेकोलाई यसरी गर्ने यसलाई पानी यसरी लगाउने यसरी बनाउने यसरी मिच्दै लाने अब यो बने समस्या तेलमा कति तातो पिलो हुन्छ यतिको यतिको ठिक छ धेरै खरेको हुँदैन समस्या पाकेको अवस्था आफूले आकल गरेर हाल्ने कति भाग हुन्छ धेरै हालियो भने पनि यो निचाएर बनाउन गाह्रो हुन्छ त्यस कारणले यसरी बनाएर हाल्ने समस्या पाकेको अवस्था छ पाक्दैछ समस्या कलर सुन्दैछ बिस्तारै यसलाई फर्काउँदै फर्काउँदै गर्नुपर्छ कलर कस्तो दामी कलर निस्किएको छ समोसा रेडी भयो तयार भयो र यसलाई मैले निकाले समस्या तयार भयो यो समस्या घरमा पनि खान सकिन्छ अनि खाजाको रूपमा घरमा बनाएर खान सकिन्छ अनि पार्टीहरूमा गोष्ठीहरूमा पनि यो समस्या चाहिँ खाजा नास्ताको रूपमा प्रयोग गर्न सकिन्छ आज तपाईँहरूलाई मैले समस्याको बारेमा जानकारी गराएँ अब आउँदो दिनमा तपाईँहरूलाई अरू अरू आइटम जस्तै मेरोमा जे कुरो बन्छ आलु चना भुट्ने तरिका मालपुवा बनाउने तरिका जेरी बनाउने तरिका पनि तपाईँहरूको माझमा लिएर आउँदैछु प्रतीक्षा गर्नुहोस् धन्यवाद बाई थ्याङ्क यू